अलिकति डर चाहिँ लाग्दै हो ओइ लायो त लिक त छुटो है माथि सम्म यहाँ सम्म यहाँ सो गाइस गुड मर्निङ फ्रम हिमाल पारीको जिल्ला मनाङ एन्ड इट्स नोभेम्बर 8 अनि हाम्रो लागि डे 2 कपाल भइरहेको थियो होइन अगाडि एउटा कुरा चाहिँ होइन आई जस्ट केम टु नो इट हामी चाहिँ खाङसार आइपुग्यो भनेको थियौँ हिजो खाङसार होइन रहेछ यो चाहिँ मनाङ नै रहेछ हामीलाई अलिकति हाम्रो ड्राइभर चाहिँ अहिले तल खाङसार भनेर छोडिदिनु भएको थियो अनि तर मनाङ रहेछ यहाँबाट अझै हामीले दुई घन्टा चाहिँ हिँड्नुपर्ने रहेछ मनाङसम्म पुग्नलाई खाङसारसम्म पुग्नलाई खाङसारसम्म पुग्नलाई एकदमै चिसो छ एकदम चिसो छ तातो पनि खान लागेको बिहान उठेर हेर्दा त ओ माई गॉड यतापट्टि साइडको त्यो पहाडमा यस्तो खतरा हिउँ पनि आउँदो रहेछ त हिमाल जस्तै देखिने क्या ओप्पी खतरा तपाईँहरूले हिजो डे 1 भिडियो चाहिँ हेरिसक्नुभयो होला हामी धादिङदेखि बेसी सरबाट मनाङसम्मको चाहिँ खतरा थियो बाटो स्पेसली मनाङसम्म आउने त्यो जुन त्यो गाडीको माथिबाट यस्तो वाटरफल छ नि त्यो भिडियोहरू जम्मै हामी डे 1 राखिसकेको छौँ होइन खतरा छ त हेरेर नभुल्नु होला अनि मौसम मजा आइरहेछ घाम पनि लागिरहेछ बहुत मजा आयो हामी चाहिँ होटल माउन्टेनबाट निस्किसकेको छौँ 8 बजे होइन अनि अब मनाङबाट माथि खाङसारसम्म चाहिँ फेरि ड्राइभर दाले फेरि पुऱ्याइदिन्छु भन्नुभएको छ कति अनि 2 आवर्स जति लाग्छ हिँड्दा भन्नुभएको थियो होइन सो हाम्रो रिक्वेस्टमा चाहिँ फेरि लगिदिन्छु भन्नुभएको छ माथिसम्म सो वेयर सो लक्की क्या सो साथीभाइहरू जम्मैजना प्लान पुरै रेडी भइसकेको छ अनि हामी चाहिँ पार्किङमा आइपुग्नु लागिसकेको छौँ सो यति कान्छ पार्किङ चाहिँ होइन जब हामी निस्किसकेको छौँ खाङसार जानलाई खाङसार होइन खाङसार जानलाई टोलीहरू जम्मै पछाडि छ नि हाम्रो कस्तो भइरहेछ कस्तो भइरहेछ कस्तो दामी है गाडी 9 बज्न लागिसकेको छ हामी खाङसार आइपुग्यौँ होइन एकछिन भयो भने गाडीमा सो उहाँ दाइले चाहिँ ल्याइदिनु भएको छ दाइ भाइ सियु अनि हामी सबै निस्किनु खालि खाएको छौँ अब हाम्रो यहाँबाट ट्रेक सुरु हुन्छ बबाल हिँड्नुपर्ने हुन्छ हिँड्ने हो अनि अलिकति केटा हो यहाँ त अलिकति भ्लग गर्ने इन्भाइरोमेन्ट चाहिँ छैन है ब्याट्री पनि स्वाट स्वाट सकिँदो रहेछ चार्ज गर्ने ठाउँ पनि छैन बहुत गाह्रो तर यात्रा सधैँ गाह्रो हुन्छ नि तर रमाइलो हुन्छ क्या गर्नुपर्छ अर्जुन धारा है कता छ नि कता हाम्रो थापा चियाको सो आफ्टर कन्टिन्युस वाकिङ अफ 1 आवर हामी यहाँ माथि आइपुगेको छौँ होइन के छ गाडी कस्तो हुँदैछ रमाइलो भइरहेछ स्यासा भएन सबै यहाँ बिजोक तरिकाले अलपत्र भइरहेछ नि त अहिलेदेखि कि यस्तो अलिकति रेस्ट लिएको ल ठिक छ सो गाइस यात्रा हल्का डिफिकल्ट पनि छ होइन यो गान्छी उकालो उकालो छ अब टिमहरू सबैजना आउँदैछन् म हल्का अगाडि अगाडि हिँड्ने कोसिस गरेँ त्यसले गर्दा पनि हो कि अलिक अगाडि गएर हुँदो रहेछ क्या सो टिमहरू जम्मै आउँदैछन् होइन हामी जम्मै साथीहरू बिचबिचमा भेटेको हो सो गाइस यु फेयर प्लानिङ थोरै थोरै भएर पनि होइन एकजना दुईजना मात्रै छ भने पनि डोन्ट वरी बाटोमा धेरै साथीहरू भेटिन्छ टिम बनिन्छ होइन सो तपाईँलाई थाहा नै छ प्लानिङ त धेरै हुन्छ होइन 4-5 हाम्रो पनि त्यस्तै भएको थियो तर फाइनल्ली लास्टमा होइन निस्किने बेलामा 2 मात्रै भएको थियो सो हामी 2 त्यसरी अर्कोजना आउनु भएको छ थापाबाट 2 अनि चितवनबाट आउनु भएको छ 3 साथीहरू सो हामी 7 भएको छौँ होइन सो रमाइलो भइरहेको छ लेट्स सी हाउ इट विल गो है सो हामी चाहिँ उकालो हिँड्दा हिँड्दा लास्ट थकित भएर जम्मैजना रेस्ट गरिरहेको छ भने कस्तो लागेको छ केटा हो लकी त्यो गाइस उसलाई त आनन्द भइदियो नि दहिले अगाडि अगाडि हिँड्दा स्वर्ग हेर्न गएको स्वर्ग जाने बेला गाह्रो हुन्छ क्याडै हो माया तिमीलाई सम्झन्छु दिनको रात
यति बेला चाहिँ शिर खर्क आइपुगेको छौँ होइन, लगभग 10:30 बज्न लागिसक्यो होला होइन। अनि हाम्रो टिमहरू चाहिँ जुन अगाडि पछाडि आउँदैछन्, सबैजना पछाडि छन्, पारी पारी पनि एज यु क्यान सी उता उतासम्म नि छ है। श्री खर्क चाहिँ ठ्याक्कै यहीँ हो, खाना के त्यसपछि अनि हामी 4 घन्टा नन स्टप हुन्छ भन्ने हाम्रो आशा हो, हाम्रो आशा हो होइन। साथी हुन्छ थाहा छैन, त्यो माथिको त्यो ल्यान्डस्लाइड एरिया चाहिँ एकदमै ठुलो ढुङ्गाहरू झरेर हुन्छ अरे होइन, सो त्यहाँ चाहिँ उज्यालोमै कट्न पाइयो भने बेस क्याम्प सजिलो गरेर हामी उत्रिन सक्छौँ भन्ने आशाको साथ हिँडिरहेको छौँ। के गर्ने, सो त्यही त हामी हिमालय होटल श्री खर्कमा चाहिँ खाना खान्छौँ होइन। अनि 11 बज्न लागिसकेको छ, खानासाना खायो अरे अनि बाहिर निस्किने भन्ने कुरा हो। साथीहरू यता बस्दैछ, दाजु खाना खाने हो बस्छौँ होइन, हल्का रेस्ट पनि चाहिरहेको छ हामीलाई। सो 11:30 भइसक्यो, हामी खाना खाने बेला भयो, खाना कस्तो छ? भेज खाना चट्ट है, हतार हतार गरे केटा, कस्तो हुँदैछ खाना? सबै खाना व्यस्त छ नि मेरो। सो हामी खाना खाएर होटल हिमालयबाट लिफ्ट भइसकेको छौँ होइन, अब निस्केको ट्याक्क दाइ खाना खाइसकेको अवस्था कस्तो छ? अलिकति स्टामिना बढ्यो हो, बाटोमा त्यसो त्यसो होला जस्तो छ, एकदम हिमालयको नजिकमा आइसकेका छौँ। तर यो एक्साइटेड छ, सास फेर्न अलिक गाह्रो भइरहेको छ, एकदम हावा चलिरहेको छ, अब तपाईँहरूले हावा चाहिँ महसुस गर्न सक्नुहुन्न तपाईँ तलको बाटो माथिबाट जाऊँ न त, हुन्छ हामी त्यतैबाट जान्छौँ। थ्याङ्क यू सो मच। हेलो गाइस, हामी चाहिँ अहिले अलिकति माथि हाइटमा आएको छौँ, हामी त छेउमा छ, यस्तो कडा हिमाल छ यहाँ, तपाईँ हिमाल देख्न सक्नुहुन्छ। हिमाल हो कि होइन, सायद हिउँ परेको हो कि जस्तो लाग्छ यसो यसो हेर्दाखेरिमा चाहिँ। सो गाइस, एज यु क्यान सी हामी कत्रा रिस्की बाटोमा आइसकेको छौँ होइन, तर बहुत डर पनि लागिरहेको छ, यहाँ तल यस्तो छ अनि पारिपट्टि भिड रहेछ होइन, अनि त्यसपछि यहाँनिर एउटा सानो झुलुङ्गे पुल, अनि झुलुङ्गे पुल क्रस गर्ने बित्तिकै त्यहाँ माथिपट्टि चाहिँ एक ठाउँमा त्यहाँ समाएर होइन मात्रै पारि क्रस गर्न सक्ने अवस्था रहेछ त्यो। अब त्यसको लागि अब कति रिक्स लिने भन्ने कुरा रह्यो, माइ गड। तर इट्स लाइक अलिकति डेन्जरस यार, अलिकति होइन, माइ गड। अब फर्केर जान पनि 10-15 मिनट पछाडि गएर फेरि अर्को अप्सन चाहिँ छ हामीसँग होइन। सो तर के गर्ने त यार, बेसी हेरौँ के उपाय लाग्छ होला। ओ माई गॉड, बाटो नै छैन है, शिट, ढुङ्गाहरू पुरै यतासम्म आइपुग्दो रहेछ, एन्ड खतरा रहेछ त। खोइ हामीले कति छ, खोइ कति हो बाटो, खोइ त तल घर नि दुब्लिनु पर्ने हो, त्यो त सकिन्छ होला, खै खै चढ्नु त यति टेकेर अनि गयो भने सकिने रहेछ, हात पनि टेक्दै जानुपर्छ गाह्रो हुन्छ। यो तलबाट जाउँ भाइ, ट्राई गरौँ तल जाउँ, सकिन्छ होला, कहीँ हुँदैन नडराम, सकिन्छ सकिन्छ, हिँड्दै जाने नि। ओ माई गड,
इट्स लाइक सो स्केरी दाइके छ ल ल लडर नै गर्न होस पुराएर है त हजुर हिँड्नु हिँड्नु तलैबाट बाटो राम्रो छ ठिक हो सक्छ कस्तो छ दाइ कस्तो छ दामी छ सक्छ ल जाउँ गइन्छ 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 जान्छ जान्छ ऊ त गइहाल्छ सो गाइज भयो अलिकति स्केरी छ बाटो चाहिँ होइन हामी खाङसारबाट बेस काम जाँदै गर्दाको बाटो हो यो अब अलिकति डर पनि छ चिसो पनि दाइ कस्तो छ बाटो यत्रो छ गाइस है अब हाम्रो कम्ती यस्तो हो सो मोटरै गर यिनीहरू कटेपछि जाउँ है हामी उनीहरू कटेपछि जाउँ है सबैलाई अलिकति सकिन्छ अलिकति ग्रिप तर लगाएर हिँड्नु पऱ्यो सकिन्छ हट अलिकति डर चाहिँ लाग्दै हो त्यो फुत्किन्छ दाइ हुँदैन त्यो लुज छ फाइनली वी डिड इट गाइस कट्यो तड एकदम बाबा दाइलाई अलिकति डरै लाग्छ बाटो नि यार यहाँ पनि एउटा तरियो भने क्या पनि रहेछ नि त ओए हाम्रो अलिकति डरै लाग्दो बाटो रहेछ नि यहाँ पनि लाग्यो अलिक त हेलो सन्जित दाई आउँदै हुनुहुन्छ बाटो तरेर यो बाटो चोन चिन डर छ नर नट र सुतो यहाँ माथिसम्म यहाँ सबैजना आउँदै हुनुहुन्छ हामी यो तरेर अब हामी अगाडि बढ्दैछौँ यस्तो रेलिङको बाटो छ एकदम ल्यान्ड स्लाइडिङ छ तै पनि तर्कै आएकै चित हो भन्दै हामी अगाडि बढिरहेका छौँ हेर्नुहोस् यस्तो सेतो खोला माथिबाट बढिरहेको छ हामी अब ल डाँडामा आइपुगेका छौँ सो गाइस हामीले यो बाटो उकालो चाहिँ अब क्रस गऱ्यौँ होइन द्याट वाज लाइक भेरी स्केरी अनि अहिले पनि देख्न सक्नुहुन्छ ओ माई गॉड यही हो बाटो होइन अनि अर्को कुनै अप्सनै छैन तल त पुल तरेर ओ हट मैले भन्नै पर्दैन होइन हाउ इट इज सो स्केयर्ड भनेर ओ माई गॉड थ्याङ्क गॉड मैले अघि भनेको थिएँ नि गॉड हुनुहुन्छ के बवाल टप होइन मलाई त खतरा यहाँ आउनु पनि डर लागिरहेको थियो खै कस्तो भइरहेको छ सो एडभेन्चर होइन सो गाइस हाम्रो टिमको चारजना बल्न आउँदैछ तलबाट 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 घुमेर सो गाइज हामी जस्तो खतरा स्केयर्ड बाटो चाहिँ सक्सेसफुल्ली कम्प्लिट गरेर हामी यता स्टेट्स आनन्दको बाटो हिँडिरहेको छ मैले यति बेला टिमहरू पछाडि छन् आइरहेछ हाम्रो स्क्वाडहरू जम्मै
एकजना चाहिँ खतरा ऊ अगाडि पुगिस फेरि त्यो ल्यान्डस्लाइडको अर्को पनि तर्नुपर्ने वाला रहेछ हेलो सो तिन बजीसे चाहिँ हामी चाहिँ खाजा खानु पऱ्यो भनेर थोरै थोरै बसेको अब खासै खाना खाएको वै भर्खर भोक त लागेको छैन हामी त वाइवाई त आउँछ खाना खानु भयो यहाँ पहिले त्यो भएर उसले त खानै खाएन अनि मकै छ हामीसँग अहिले त त्यो गर्छ क्या त्यो गर्ने यस्तो मकै खाने हामी अनि पानी चाहिँ अब अलिकति बिकटै हुँदो रहेछ थोरै थोरै लिएर हिँड्ने सकिसक्यो मजा भइरहेछ टोलीहरू त्यतै छ अब आइस पकाएर खायो भने त गाह्रो होला नि त घाँटीतिर फेरि सो गाइज नाउ हियर वी आर गोइङ टु क्रस दिस लाइक ल्यान्डस्लाइड होइन खतरा माथि माथि एउटा ढुङ्गा पनि झर्दा हुँदो रहेछ सो इट्स सो एडभेन्चर अनि यहाँ अगाडि हेर्ने साथीहरू छन् टिम होइन अब के भयो के भयो है कहाँ पुग्यो कहाँ कहाँ ग्लोभ्स हर्यो कहाँ पुग्यो म समाज छु तँलाई त एउटा कुरो माथिल्लो समाउ न त्यहाँ अब के पर्छ यस्तो खतरा भएपछि किन के चाहियो क्या त्यहाँ हेर्दै जानुपर्छ है त्यहाँ ल्यान्डस्लाइडिङ एरियामा छौँ मेरो अगाडि सञ्जित हुनुहुन्छ अनि हेलो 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 ल डिस्ट्रिक्ट लो सिटी पर्जी हुनुहुन्छ हेलो दिदी हेलो हेलो How are you feeling now? अब त म कहिले आउँदिनँ तिली चाहिँ कहिले नआउने सो भाइ गाह्रो भयो नि त होइन म पनि तिली चाहिँ आउँदिनँ होला कहिले सो अलिकति ढुङ्गाहरू झर्ला कि भन्ने ओ माई गॉड कसरी अड्केर बसेको यत्रो ठुलो ढुङ्गा माथि हेर न कत्रो ठुलो ढुङ्गा जाऊँ न अलिक छिटो छिटो जाऊँ ल अलिक धेरै धेरै हल्ला नगरिकन कुनै यस्तो ढुङ्गाहरू गुल्टिँदै आएको आवाज सुन्यो भने चाहिँ हामी सतर्क रहनुपर्ने अवस्था देखिन्छ ओट ओ एमजी मोबाइल रहेछ ल फेरि पनि आएको छ हाम्रोलाई एकदम सोच्दै नसकेको बाटो होइन ओह्रालो पनि छ अनि के छ दाइ यो बाटोप्रतिको हजुरको के छ यसो जानु मन्तव्य दिनु पऱ्यो तर बाटो देख्दा चाहिँ राम्रो छ तर एकदम डेन्जर छ होइन त्यसको लागि कोही कोही बेला आउँदाखेरि यसो हेर्दा चाहिँ रमाइलो हुन्छ माथि परेवाको गुणहरू पनि रहेछ माथि अनि यता सर हेर्दाखेरिमा यता तलतिर पुरै यो मुस्ताङको लेतेभन्दा बढी लेते लाग्दो रहेछ होइन पुरै पहिरो खस्ने बिस्तारै बिस्तारै माथि गुफा पनि रहेछ दाइ ओहो माई गॉड यो त पहिरो खस्दा खस्दा होइन यहाँनिर चाहिँ बाँकी बसेको टुक्रा होला क्या यो ऊ ढुङ्गा खसेको अहिले हेर्दै जानुपर्छ है माथिबाट केही त्यो ढुङ्गा खसेको त अलिअलि आवाज आउँछ नि त हेऱ्यो भने गाई चाहिँ यस्तो बवाल यस्तो स्केरी बाटो है माथि त डुन्डुरु छ त पुरै ओहो के हुँदैछ त्यता अलिक डरलाग्दो बाटो स्थिति अलिकति गम्भीरै छ अझै गाने चाहिँ यहाँनिर कस्तो बाबाले ल्यान्डस्लाइड छ होइन ढुङ्गाहरू झरिरहेको रहेछ माथिबाट ओइ बहुत डर लाग्ने ऊ डराएर केही छैन फेरि हजार ल हाम्रो ठुलो दाइ अनि दिदीले केही आफ्नो शब्दहरू राखिनँ म हार्दिक अनुरोध गर्दछु यति बेला यस्तो बाटो अप्ठ्यारो छ है यहाँको उकालो ओह्रालो उकालो त अनकम्फर्टेबल अनि तर मान्छेहरूले भन्छन् माथि पुगेर लेकको भ्यू हेरेपछि चाहिँ
स्वर्गीय आनन्द हुन्छ अरे त्यो जु जिउ सिउ दुखेको अरेको पनि अब हुँदैन भने चाहिँ त्यसको टाउको फुटाउँछु म भोलि तल एउटा एउटा गनेर फुटाउनु पर्ने हुन्छ तर हेरौँ केही भन्न चाहनु भइरहेको छ च्यानल हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूले भन्न चाहन्छु आउनुहोस् त्यति चाहिँ घुम्न लायक ठाउँ हो घुम्न पर्छ अलिकति एडभेन्चर छ अलिकति गाह्रो पनि हुन्छ तर त्यो लाइफ टाइम मुभमेन्ट एउटा सेयरिङ मुभमेन्ट हुनेछ वरिपरि हिमाल छ तपाईँले यो साथसाथै हाम्रो युट्युब च्यानललाई पनि लाइक सब्सक्राइब र सेयर र त्यो साइडमा भएको बेल आइकन टक्क बजाएर दिनुहुन हार्दिक अनुरोध गर्दछु हामीले सहयोग पाउँछ भन्ने आशा गरेका छौँ सहयोग पाउँछ भन्ने आशा गरेको छौँ हामीले एकदम मेहनत गरेर बनाइरहेको छौँ चार्ज छैन लाइन छैन हामी आएको बेलामा थ्याङ्क यू सो मच भर्खर तपाईँले सब्सक्राइब गर्नुभयो होला हामी धेरै आभारी छौँ थ्याङ्क यू सो गाइस हामी जति माथि हिँड्यौँ त्यति हिमालको नजिक नजिक आइपुगेका छौँ होइन सो एकदम धेरै चिसो पनि हाई अल्टिट्युड पनि होला अलिक गाह्रो भइरहेछ त्यो साथीहरू बाटो बाटोमै बसिरहेको छ यसरी अलिकति गाह्रै भएर होला नि त्यस्तो धुलोमा त बस्दैन नि त होइन नत्र फेरि त्यही त ल्यान्डस्लाइडको पनि डर छ क्या जाउँ न भनेको सबैले गाह्रै भएको छ के छ है स्टामिना मान्नै पर्छ यार सकिँदैन कसै सो गाइस क्यास यहाँ यहाँ बढिरहेछ अलिकति फास्ट ब्रिदिङ भइरहेछ होइन एन्ड इस्युज त यस्तै हो ल्यान्डस्लाइडमा बाटै हुँदैन अझै पनि यस्तो ल्यान्डस्लाइडहरू सकिरहेको छैन अनि ऊ त्यहाँ सानो बस्ती जस्तो देखिन्छ दुई चारवटा घरहरू अनि त्यही नै बेस क्याम्प हो कि भन्ने आशा हो किनभने बेलुका भइसक्यो क्या लगभग 5:30 भइसक्यो हामी हिँड्न थालेको बिहान लगभग 9-10 बजे बिचमा खानासाना खाइयो बसियो तर पनि टाइम अलिक बढी नै लाग्यो सो गाइस वी फाइनली रिच्ड तिलिजो बेस क्याम्प है यो चाहिँ बेस क्याम्प हो अनि हामी कन्टिन्युस हिँडाएपछि अराउन्ड 5:15 भयो 5:15 हामी बेस क्याम्पमा आइपुगेका छौँ होइन त्यही हो थकान थकान देखिन्छ जम्मैजनाको अनुहारहरू तर के छ कस्तो छ एकदम थकाइरहेको छ त्यो बेस क्याम्पै होला होइन तिम्रो के छ यार भनिदेऊ न ठिक छ ल उसले गर्छ यिनै सुँगा छु हिँड्दो रहेछ सो गाइस फाइनली वी अराइभ चिलिसो बेस क्याम्प होइन अनि हामी चाहिँ खानसार होटल एन्ड रेस्टुरेन्टमा बस्छौँ खानसार होटल एन्ड रेस्टुरेन्ट यहाँनिर छ होइन सो सबै होटलमा हामीले एक दुईवटा स्याम्पल लियौँ देयर इज नो फेसिलिटी अफ हट वाटर वाइफाई नेटवर्क अट्याच बाथरुम केही हुँदैन होइन अलिकति गाह्रो रहेछ यहाँको परिस्थिति किनभने त्यो मेन लाइनमै पानी जमिसकेको हुन्छ अरे होइन सो अब त्यही जस्तो जस्तो एडजस्ट गरेर बस्नुपर्ने देखियो होइन है सो त्यही हो ठ्याक्क हामी पुल पुल तर्ने बित्तिकै हाम्रो होटल खान्छार एन्ड रेस्टुरेन्टमा जान्छौँ होइन सो भित्र छिटा क्या तातो यार सो गाइस हामी रुममा आइसकेका छौँ ओ हाम्रो मेन सरप्राइज भनेको चाहिँ हाम्रो 3 बेड छ होइन 2 छौँ अब 1 यसो को खोज्ने त्यहाँ अलिकति गाह्रो पर्ने भयो त योभन्दा पनि अब हामी एउटामा जम्मै कपडाहरू थन्काउँछौँ दुइटा मस्ती गर्छौँ दाजु है यो पारा ल सो म छ भन्नु लाग्छु गाइस इट्स रियली लाइक So thank you so much everyone for watching this video and see you very soon in the next episode. Till then, I love you guys and bye bye. Take care.